हेलो फ्रेंड, वेलकम टू माय यूट्यूब चॅनल ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी मासिक पर पढ़ाई चाहिए आज अतिशय महत्वपूर्ण क्वेश्चन लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियो तथा क्वेश्चनहरू तपाईहरुलाई अवश्य नै सहयोगी हुनेछन्। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र अहिलेसम्म पनि बेल आइकनलाई प्रेस गर्नु भएको छैन भने कृपया बेल आइकनलाई प्रेस गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ र भिडियोलाई कृपया पुरा हेर्नुहोला। अब हामी लाग्छौं क्वेशनतिर। पहिलो क्वेशन रहेको छ उत्पादन लागत भन्नाले के जनाउँछ? अप्सन ए रहेछ स्थिर खर्च, अप्सन बी अस्थिर खर्च, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ माथिका दुवै। त्यस्तै अर्को क्वेशन रहेको छ पीएच 4 ले के जनाउँछ? अप्सन ए अम्लेपन, अप्सन बी क्षारेपन, अप्सन बी न्यूट्रल र अप्सन डी रहेको छ फुलियोपन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ अम्लेपन। त्यस्तै अर्को क्वेशन रहेको छ तलका मध्ये कुन किसिमको माटोमा बढी अवधिसम्म चिस्यान रहन सक्छ? अप्सन ए बलौटे, अप्सन बी दोमट, अप्सन सी चिम्टाइलो, अप्सन डी बलौटे दोमट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ चिम्टाइलो। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा खाद्य सुरक्षा भन्नाले के बुझिन्छ? अप्सन ए रहेछ यथेष्ट खाद्य उत्पादन गर्नु, अप्सन बी यथेष्ट खाद्य सञ्चय गर्नु, अप्सन सी आवश्यक खाद्य वस्तु उत्पादन वितरण र उपभोग गर्नु, अप्सन डी आवश्यक मात्रा नगदेबाली उत्पादन गर्नु। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ आवश्यक खाद्य वस्तु उत्पादन वितरण र उपभोग गर्नु। त्यस्तै अर्को क्वेशन रहेको छ निम्न अनुसार पीएच भएका माटो मध्ये कुनमा बढी अम्लीपन हुन्छ? अप्सन ए रहेछ 7.5, अप्सन बी 5.5, अप्सन सी 6 र अप्सन डी 7। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 5.5। पीएच भएमा चाहिँ बढी अम्लीपन हुन्छ यिनीहरूको तुलनामा। त्यस्तै अर्को क्वेशन रहेको छ क्लब रोग के हो? अप्सन ए काउली प्रजातिको रोग, अप्सन बी काउली प्रजातिको कीरा, अप्सन सी घण्टा प्रजातिको रोग, अप्सन डी ए र बी दुवै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ क्लब रोग चाहिँ काउली प्रजातिको रोग हो। त्यस्तै अर्को क्वेशन रहेको छ बालीमा नाइट्रोजन पोषक तत्व नपुगेको लक्षण के हो? अप्सन ए पात फैलाउने, अप्सन बी पात पहेलिने, अप्सन सी बोट हल्का बढ्ने, अप्सन डी बोट हरियो हुने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ पात पहेलिने। त्यस्तै अर्को क्वेशन रहेको छ घरधुरी सर्वेक्षण भन्नाले के बुझिन्छ? अप्सन ए गाउँपालिकाबाट संकलन गर्ने तथ्याङ्क, अप्सन बी प्रत्येक घरधुरीबाट संकलित तथ्याङ्क, अप्सन सी जिल्ला विकास समितिको रेकर्ड अनुसारको तथ्याङ्क, अप्सन डी प्रकाशित प्रतिवेदन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ प्रत्येक घरधुरीबाट संकलित तथ्याङ्क। त्यस्तै अर्को क्वेशन रहेको छ वायुमण्डलको आर्द्रता नाप्ने यन्त्र कुन हो? अप्सन ए थर्मोमिटर, अप्सन बी बैरोमिटर, अप्सन सी हाइग्रोमिटर, अप्सन डी एनिमोमिटर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ हाइग्रोमिटर। त्यस्तै अर्को क्वेशन रहेको छ कृषकले उत्पादन गरेका कृषि उपज बिक्री गर्दाको मूल्यदेखि उपभोक्ताको खरिद गर्दा तिर्ने मूल्य बीचको अन्तरलाई के भनिन्छ? अप्सन ए थोक मूल्य, अप्सन बी खुद्रा मूल्य, अप्सन सी सीमान्त मूल्य, अप्सन डी न्यून मूल्य। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सीमान्त मूल्य। त्यस्तै अर्को क्वेशन रहेको छ वस्तुको कुल उत्पादन बिक्रीबाट प्राप्त हुने रकमलाई के भनिन्छ? अप्सन ए रहेछ औसत आम्दानी, अप्सन बी कुल आम्दानी, अप्सन डी सीमान्त आम्दानी, अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कुल आम्दानी। त्यस्तै अर्को क्वेशन रहेको छ माटो परीक्षणका लागि प्रयोगशालामा पठाउँदा माटोको नमुनाको तौल कति हुनुपर्छ? अप्सन ए 250 ग्राम, अप्सन बी 500 ग्राम, अप्सन सी 300 ग्राम, अप्सन डी 1 केजी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन
बी चाहिँ 500 ग्राम। त्यस्तै अर्को क्वेशन रहेको छ एमोनियम सल्फेटमा कति % फस्फोरस हुन्छ? अप्सन ए रहेछ 21, अप्सन बी 24, अप्सन सी 23 र अप्सन डी माथिको कुनै होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी माथिको कुनै होइन। त्यस्तै अर्को क्वेशन रहेको छ बिरुवाले कुन चाहिँ तत्व माटोबाट लिँदैन? अप्सन ए रहेछ नाइट्रोजन, अप्सन बी कार्बन, अप्सन बी हाइड्रोक्लोरिन, अप्सन डी मैग्नेशियम। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कार्बन। त्यस्तै अर्को क्वेशन रहेको छ अनुचित ठाउँमा उम्रिने बोट बिरुवालाई के भनिन्छ? अप्सन ए छ बेजार, अप्सन बी मिश्रित बाली, अप्सन सी झारपात, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ झारपात। त्यस्तै अर्को क्वेशन रहेको छ रेशम किरा पालन गर्दा रेशम किराका लार्भालाई के खुवाइन्छ? अप्सन छ किन्नुको पात, अप्सन बी अडिरको पात, अप्सन सी सालको पात, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ किन्नुको पात। त्यस्तै अर्को क्वेशन रहेको छ एफियारी मौरी गोलाको प्रबन्ध गर्न दुई घर बीचको दूरी कम्तीमा कति हुनुपर्छ? अप्सन ए रहेछ 1.5 मिटर, अप्सन बी 1 मिटर, अप्सन सी 2 मिटर, अप्सन डी 2.5 मिटर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 1 मिटर। त्यस्तै अर्को क्वेशन रहेको छ तलका मध्ये कुन यौगिक रासायनिक मल हो? अप्सन ए चाहिँ यूरिया, अप्सन बी डीएपी, अप्सन सी एमओपी, अप्सन डी हल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ हल। त्यस्तै अर्को क्वेशन रहेको छ माटोको अम्लीपना सुधार गर्ने उपायहरू के हुन्? अप्सन ए माटोमा प्रशस्त कम्पोस्ट मल हाल्ने, अप्सन बी माटोमा कृषि चूनको प्रयोग गर्ने, अप्सन सी माटोमा रासायनिक मल हाल्ने, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ माटोमा कृषि चूनको प्रयोग गर्ने। त्यस्तै अर्को क्वेशन रहेको छ राम्ररी नपाकेको कच्चो गोबर भएको मल प्रयोग गर्दा के समस्या देखा पर्न सक्छ? अप्सन ए खप्टे किरा बढ्ने, अप्सन बी खुम्रे किरा बढ्ने, अप्सन बी ज्वारो किरा बढ्ने, अप्सन डी धमिरा बढ्ने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ खुम्रे किरा बढ्ने। त्यस्तै अर्को क्वेशन रहेको छ हरियो मल बाली कुन हो? अप्सन ए छ सूर्यमुखी, अप्सन बी तिल, अप्सन सी सनै, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सनै। त्यस्तै अर्को क्वेशन रहेको छ खाद्यान्न उत्पादनमा तराईले कति % घटेको छ? अप्सन ए 41, अप्सन बी 31, अप्सन सी 20.3, अप्सन डी 14.4। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 41%। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा कृषि औजार कारखाना कुन जिल्लामा छ? अप्सन ए बारा, अप्सन बी पर्सा, अप्सन सी काठमाडौँ, अप्सन डी भक्तपुर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ पर्सा। त्यस्तै अर्को क्वेशन रहेको छ रेन्डम सर्भेइङ किन गरिन्छ? अप्सन ए निश्चित व्यक्तिको जानकारी लिन, अप्सन बी टाढा र बुद्धिजीवीको तथ्याङ्क लिन, अप्सन सी सबै तहको प्रतिनिधित्व हुने गरी नमुना लिन, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सबै तहको प्रतिनिधित्व हुने गरी नमुना लिन, अप्सन सी चाहिँ यसको सही आन्सर रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ माग अनुसारको कृषि उत्पादनलाई उपभोक्तासम्म पुर्याउनेलाई के भनिन्छ? अप्सन ए बजार, अप्सन बी सहयोग, अप्सन बी आपूर्ति, अप्सन डी प्रतिस्पर्धा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ आपूर्ति। त्यस्तै अर्को क्वेशन रहेको छ बजार व्यवस्थापन गर्दा आवश्यक पर्ने कुन हो? अप्सन ए उत्पादन वृद्धि, अप्सन बी प्रविधि विस्तार तथा यातायात, अप्सन सी भण्डारण, अप्सन डी हवाई जहाज खरीद। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ भण्डारण। बजार व्यवस्थापन गर्दा आवश्यक पर्ने चाहिँ भण्डारण हो। त्यस्तै अर्को क्वेशन रहेको छ
1 हेक्टेयर क्षेत्रफल भएको पोखरीमा कति किलोसम्म माछामाउ राख्न सकिन्छ? अप्सन ए छ 100 देखि 1000 देखि 1200 केजी, अप्सन बी 1500 देखि 2000 केजी, अप्सन सी 600 देखि 800 केजी, अप्सन डी 400 देखि 4000 देखि 8000 केजी सम्म। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 600 देखि 800 केजी। त्यस्तै अर्को क्वेशन रहेको छ युरिया बिरुवाले के को रूपमा लिन्छ? अप्सन ए चाहिँ NO3, अप्सन बी अमोनियम सल्फेट, अप्सन बी क्याल्सियम कार्बोनेट, अप्सन डी रहेको छ पोटास। यसको अप्सन ए रहेको छ सही आन्सर चाहिँ नाइट्रेट चाहिँ NO3 नाइट्रेट चाहिँ अप्सन ए यसको सही आन्सर रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ क्षारीय माटोको सुधार गर्न के प्रयोग गर्नुपर्छ? अप्सन छ चुना, अप्सन बी जिप्सम, अप्सन सी नाइट्रोजन, अप्सन डी पोटास। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ जिप्सम। त्यस्तै अर्को क्वेशन रहेको छ माटोको अम्लीपना केले जाँच गरिन्छ? अप्सन ए लिटमस पेपर, अप्सन बी pH मिटर, अप्सन सी माथिको डुबाई, अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ माथिका डुबाई। त्यस्तै अर्को क्वेशन रहेको छ सोइल मोइस्चर टेन्सन कति हुन्छ? अप्सन चाहिँ 1/10, अप्सन बी 1/3, अप्सन सी 1/4, अप्सन डी 1/7। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 1/3। त्यस्तै अर्को क्वेशन रहेको छ सबभन्दा बढी भूभाग कुन क्षेत्रको माटोमा हुन्छ? भूक्षय कुन क्षेत्रको माटोमा हुन्छ? अप्सन ए रहेछ मध्य पहाड, अप्सन बी चुरे पहाड, अप्सन सी तराई, अप्सन डी उच्च पहाड। यसको सही आन्सर चाहिँ रहेको छ चुरे पहाड। सबभन्दा बढी भूक्षय चाहिँ चुरे पहाडमा हुने गर्छ। त्यस्तै अर्को क्वेशन रहेको छ पृथ्वीमा भएका प्राङ्गारिक पदार्थ जसमा बिरुवाको वृद्धि विकास हुन्छ त्यसलाई के भनिन्छ? अप्सन ए रहेछ चट्टान, अप्सन बी माटो, अप्सन सी ढुङ्गा, अप्सन डी पानी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ माटो। त्यस्तै अर्को क्वेशन रहेको छ माटोको नमुना जाँच कहिले गर्नुपर्छ? अप्सन ए छ वर्षाको समयमा, अप्सन बी सुक्खा समयमा, अप्सन सी फुर्सदको समयमा, अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सुक्खा समयमा। त्यस्तै अर्को क्वेशन रहेको छ चिम्टाइलो माटो किन फाटेर जान्छ? अप्सन ए रहेछ उडेर, अप्सन बी चुहेर, अप्सन सी सुकेर, अप्सन डी हावाले। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ चुहेर। त्यस्तै अर्को क्वेशन रहेको छ तरकारी खेतीलाई कस्तो माटो उपयुक्त हुन्छ? अप्सन ए छ पागो, अप्सन बी चिम्टाइलो, अप्सन सी बलौटे, अप्सन बी दोमट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ दोमट। त्यस्तै अर्को क्वेशन रहेको छ सुर्ती आलु र भण्टा जस्ता बालीमा पाइने ओरोफेन्कीलाई के भनिन्छ? अप्सन ए छ सह बाली, अप्सन बी जंगली झार, अप्सन सी एजेरू, अप्सन डी अन्य किसिमको रोप्नु। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ जंगली झार। ओरोफेन्कीलाई चाहिँ जंगली झार भनिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ अनारको फलमा पाल पारी उत्पादन ह्रास गर्ने किरालाई के भनिन्छ? अप्सन ए छ बरुल्ला, अप्सन बी तितली, अप्सन सी अर्मीवर्म, अप्सन डी फ्रूट बोरर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ तितली। त्यस्तै अर्को क्वेशन रहेको छ मूंगफलीको पातमा लगी उत्पादन ह्रास गर्ने जीवाणु कुन हो? अप्सन छ प्रोटोजोआ, अप्सन बी भाइरस, अप्सन सी फंगस, अप्सन डी बैक्टेरिया। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ भाइरस। त्यस्तै अर्को क्वेशन रहेको छ गोलभेडाको फलमा पाल बनाई हानि गर्ने किरालाई के भनिन्छ? अप्सन ए छ बरुल्ला, अप्सन बी प्लान्ट हपर, अप्सन सी अर्मीवर्म, अप्सन डी फ्रूट बोरर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फ्रूट बोरर। त्यस्तै अर्को क्वेशन रहेको छ फुलले सञ्चित कुन अन्नलाई क्षति पुर्याउँछ? अप्सन ए छ कोदो, अप्सन बी धान, अप्सन सी गहुँ, अप्सन डी मकै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ गहुँ। फुलले चाहिँ गहुँलाई क्षति पुर्याउँछ। त्यस्तै अर्को क्वेशन रहेको छ धेरै किसिमको बालीमा लाग्ने रातो कमिलाले कुन बालीलाई हानि गर्छ? अप्सन ए छ आलु, अप्सन बी रहर, अप्सन सी धान, अप्सन डी मकै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ आलु।
त्यस्तै अर्को क्वेसन रहेको छ धानको निलो काठे खाप्टे राइस डिस्पाले सो बालीको के नाश गर्छ अप्सन छ अन्य किसिमले हानि पुर्याउँछ अप्सन बी बाला काट्छ अप्सन सी पात बटार्छ अप्सन डी पातभित्र पसी हरियो पदार्थ खान्छ यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ पातभित्र पसी हरियो पदार्थ खान्छ त्यस्तै अर्को क्वेसन रहेको छ धानको पतेरो गन्धीबागले कस्तो हानि गर्छ अप्सन छ गोहो खाइदिन्छ अप्सन बी पात काट्छ अप्सन सी बालाको रस चुस्छ अप्सन डी माथिका सबै गर्छ यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ बालाको रस चुस्छ त्यस्तै अर्को क्वेसन रहेको छ आलुमा लाग्ने मुख्य रोग डेडुवा अल्टरनेरिया स्पिसिस कस्तो किसिमको रोग हो अप्सन ए रहेछ निमाटोड अप्सन बी भाइरस अप्सन सी ब्याक्टेरिया अप्सन डी फंगस यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ फंगस त्यस्तै अर्को क्वेसन रहेको छ भण्टाको डाँठ र फल भित्र पसी नाश गर्ने किराको पूर्ण अवस्था कुन हो अप्सन ए रहेछ पुतली अप्सन बी लाही अप्सन सी फट्याङ्ग्रा अप्सन डी खप्टे यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ तुली त्यस्तै अर्को क्वेसन रहेको छ धानमा लाग्ने एन्थोस्पोरियमले सो बालीको कुन ठाउँमा प्रभाव पार्छ अप्सन ए गुभा अप्सन बी जरा अप्सन सी पात अप्सन डी बाला यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ गुभा त्यस्तै अर्को क्वेसन रहेको छ टाइकोग्रामा एक प्रकारको बरुल्ला जातको परजीवी कीरा हो र यसको प्रयोग कुनलाई नाश गर्न गरिन्छ अप्सन ए उखुको ग्वारो अप्सन बी धानको ग्वारो अप्सन सी मकैको ग्वारो माथिका सबै खाले ग्वारो नाश गर्न यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ माथिका सबै खाले ग्वारो नाश गर्न त्यस्तै अर्को क्वेसन रहेको छ बिउ बिजनलाई धुवाई गरी प्रमाणपत्र दी निकासी पैठारीको इजाजत दिने कामलाई भनिन्छ अप्सन ए नो एक्सपोर्ट सर्टिफिकेट अप्सन बी नो एन्ट्री सर्टिफिकेट अप्सन बी क्वारेन्टाइन सर्टिफिकेट अप्सन बी अन सर्टिफिकेट यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ क्वारेन्टाइन सर्टिफिकेट त्यस्तै अर्को क्वेसन रहेको छ हिरमौरीलाई वैज्ञानिक भाषामा के भनिन्छ अप्सन छ एपिस डोर्साटा अप्सन बी एपिस रेना इंडिका अप्सन बी एपिस लिबरोसा अप्सन डी एपिस मेलिफेरा यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ एपिस डोर्सा थ्यांक यू फर वाचिङ मलाई आशा छ यो भिडियो तपाईहरुलाई अवश्य नै हेल्पफुल हुनेछ यदि अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोस् साथै हरेक साथीभाइहरुलाई चाहिँ शेयर गरिदिनु हुन अनुरोध गर्छु बाइ बाइ अर्को भिडियोमा फेरि भेटौँला बेस्ट अफ लक